मेरो श्रीमती मती कोको सँग लाग्छ कोको सँग गफ हुन्छ कुन कुन केटा सँग यहाँ बसेर तपाईको चाहिँ रमाइलो गरेर बस्छन् र त्यो चाहिँ मलाई सबै भन्नुस् है भनेर चाहिँ उहाँलाई भनिसकेपछि उहाँलाई त एउटा स्याडी राखेको छ नि त उहाँलाई बच्चा हो भनिसकेपछि उहाँले फोन गरे भन्नुभयो हैन भनिसकेपछि त्यसपछि 5 महिना पछाडी ती अपराधी नेपाल सरकारका वर्दी लाका तपाईको चाहिँ आर्मी त्यहाँबाट नेपाल आउनुभयो नेपाल आइसकेपछि उहाँलाई तपाईको चाहिँ 20 खान्दिने देखि लिएर भोलिको दिनमा हाम्रो घर फ्यामिलीको कुरा यसले सबै लिकेज बाहिर गर्छ अब एउटा नेपाल सरकारको बर्दी लगाएको मान्छे म हुँ मेरो भोलिकर बदनाम भइदियो भने त मेरो तपाईको यो संसारमा मेरो अनर देखाउन नसक्ने भयो नि भन्ने भइसकेपछि उहाँलाई सिधै उहाँलाई मार्नको निमित्त त्यो गरेको छ तपाई हामीले बुझ्दाखेरि सरसरी त्यही नै हो त्यो भइसकेपछि उहाँको आफ्नो ड्याडी आउनुभयो ड्याडी आइसकेपछि उहाँलाई लगभग 22 दिनसम्म उहाँलाई आइसुमै राख्यो र उहाँले भन्नुभयो उहाँले त्यसमा त्यो हुँदै गर्दाखेरि उहाँले उहाँ तपाईको यहाँको सम्बन्धित निकायमा जानुभयो निकायमा जाँदै गर्दाखेरि उहाँले जाइरी लगेर जानुभयो यहाँका पुलिस प्रशासनले उहाँको जाइरी लिएन तर जाइरी किन लिएन लिएर तपाईको चाहिँ अनुसन्धान गर्नु परेन यो जाइरी ए नेपालको एउटा टिकट टालेर तपाईको यही नै जाइरी लेखेर तयारी पारेर यहाँ 3 समर पुलिस प्रशासनमा पुग्नु भएको छ तर यो जाइरी दर्ता हुनु मानेन नेपाल प्रहरीले यो दर्ता हुनु लिएन कोहीको न्यायको लागि तपाई हामी आवाज उठाउनु पर्छ यसको वर्दी खोलेर सडकमा हामीले ल्याउनु पर्छ अब त्यसको जुन लाइसेन्स छ नेपाल सरकारले दिएको नेपाल आर्मीको त्यो तपाईको खारेज हुनु पर्छ त्यसका सम्पत्ति जति पनि छ यी भाइको नाममा गर्नुपर्छ अब किनकि भाइ त अब भोलिको दिनमा तपाईको उहाँ त गरी खान सक्ने अवस्था छैन नि त उहाँको भित्र सबै त्यो उहाँले जुन पोइजन्ट लगाइदिनु भयो मार्नको लागि त्यो पोइजन्टले गर्दाखेरि उहाँको भित्रको शरीर सबै नष्ट भइसकेको छ र उहाँको शरीर तपाईको अपङ्ग हुनु भएको छ आज गएर र त्यसो भइसकेपछि उहाँले काम गर्न सक्नुहुन्न नि त त्यसो भएको उनाले गर्दाखेरि यसका जति पनि सम्पत्ति छ जति पनि यहाँ घर गाडी छ अब यो भाइको नाममा हुनुपर्छ तपाईँ हाम्रो सम्पूर्ण सिङ्गो नेपालीको माग यही नै हुनुपर्छ किनकि भोलिको दिनमा काम गर्ने मान्छेलाई यस्तो गर्नु पाउँछ पाउँदैन नि त त्यसो भएको हुनाले गर्दाखेरि के एउटा सोलुखुम्बु जिल्लाको व्यक्तित्व एउटा केही बोल्न सक्दैन केही गर्न सक्दैन भनेर उहाँलाई त्यो गरेको हो जुन दिन तपाईँको घरभित्र जस्तो हिँडेर पसेको थियो यो भाइको अवस्था त्यस्तै नै बनाइदिनुपर्छ यति भएन भने हामी छोड्दैनौँ अब तपाईँको त्यो वर्दी लगाएर नेपाल सरकारको तपाईँको चाहिँ खाएको वर्दी लगाएको छ भने हामी डराउनेवाला छैनौँ यहाँतिर जुन वर्दी लगाएकै फट्टा बदमासहरूले आज गएर देशमा यस्तो खालको तपाईँको चाहिँ एउटा गरिब दुःखीमाथि अन्य र अत्याचार गर्नुभएको छ र अब हामी सधैँ शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी एकदमै दुःख लाग्यो भाइको जुन अवस्था तपाईँ हामीले यहाँ देखिसकेको छौँ र भाइको आवाज र उहाँको घर फ्यामिलीबाट दिनुभएको जति पनि उहाँहरूको गुनासो तपाईँ हामीले सुनिसकेको छौँ र यसमा सरासरी हेर्दै गर्दाखेरि उहाँहरू अन्यमा पर्नुभएको अवस्था पक्कै पनि तपाईँ हामीले देखिसकेको छौँ एउटा सोलुखुम्बु जिल्ला जस्तो ठाउँमा जन्मिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ र जुन वर्षमा एउटा मात्र खेती हुन्छ र एउटा मात्र खेती हुँदै गर्दाखेरि त्यहाँको खेतीले 2 महिना पनि खान पुग्दैन र आज गएर जुन यहाँ अगाडि हुनुहुन्छ भाइ र उहाँको लगभग 13 लाख रुपियाँ खर्च भइसकेको पनि तपाईँ हामीले सुनिसकेको छौँ र उहाँको सबै हामीले डकुमेन्ट पनि हस्पिटलदेखि लिएर सबै तयारी गरिसकेको छौँ र उहाँलाई जुन खालको अन्याय भयो जुन अन्याय गर्ने भूपेन्द्र केसी भवेन्द्र केसीको घर खत्री होइन भवेन्द्र खत्रीको घरमा जुन उहाँ बस्नु भएको रहेछ त्यहाँ बसिसकेपछि उहाँलाई चाहिँ उहाँमाथि कुनै तपाईँको चाहिँ खानेकुराहरूमा कुनै बेसीहरू लगाएर उहाँलाई दिएको भन्ने हामीले सुनेको छौँ उहाँको आवाजबाट पनि हामीले त्यो सुनेको छौँ भने उहाँलाई त्यस पछाडिबाट उहाँलाई चाहिँ उहाँको श्रीमतीले जुन भवेन्द्रको श्रीमतीले पनि उहाँलाई चाहिँ तपाईँको चाहिँ दाउराले जुन मुटुको सिधा लगभग चाहिँ बिचमा हानेको पनि तपाईँ हामीले देखिसकेको छौँ उहाँको घाउ पनि तपाईँहरूलाई हामी देखाउने छौँ र यो सबै किन भयो भन्ने कुराहरू पक्कै पनि सबै दर्शकलाई पक्कै पनि बुझ्नु पक्कै पनि चाहनुहुन्छ र उहाँलाई न्याय दिनुपर्छ उहाँको त्यो भएको खर्च पक्कै पनि उठ्नुपर्छ उहाँले उहाँको क्षतिपूर्ति दिनुपर्छ भन्ने हामी सबैको माग हो यो सबैजनाले आवाज उठाउनुपर्छ र यो किन यस्तो भयो भन्दै गर्दाखेरि उहाँ भवेन्द्रकोमा
जुन काम गर्ने व्यक्ति हुनु भएको रहेछ त्यहाँ काम गर्ने भइसकेपछि जुन उहाँको त्यो भवेन्द्र भन्ने शान्ति सेनामा बाहिर जानुभयो बाहिर गइसकेपछि उहाँलाई उहाँको घरभित्र काम गरेर राख्नुभयो काम गरेर राखिसकेपछि उहाँले अगाडि नै भनिसकेको थियो एउटा म बच्चा हो हेर सोरुखुम्बु जिल्ला जस्तो म जन्मिनु भएको एउटा सानो बालक भन्नुपर्छ 22 वर्षको बुझ्ने खास चाहिँ हुनुभएको थिएन र उहाँले भन्नुभएको थियो मेरो श्रीमती को कोसँग लाग्छ को कोसँग गफ हुन्छ कुन कुन केटासँग यहाँ बसेर तपाईँको चाहिँ रमाइलो गरेर बस्छन् र त्यो चाहिँ मलाई सबै भन्नुहोस् है भनेर चाहिँ उहाँलाई भनिसकेपछि उहाँलाई त एउटा स्याडी राखेको छ नि त उहाँलाई बच्चा हो भनिसकेपछि उहाँले फोन गरेर भन्नुभयो होइन भनिसकेपछि त्यस पछाडि 5 महिना पछाडि ती अपराधी नेपाल सरकारका बर्दिलाका तपाईँको चाहिँ आर्मी त्यहाँबाट नेपाल आउनुभयो नेपाल आइसकेपछि उहाँलाई तपाईँको चाहिँ 20 खानदिनेदेखि लिएर भोलिको दिनमा हाम्रो घर फ्यामिलीको कुरा यसले सबै लिकेज बाहिर गर्छ अब एउटा नेपाल सरकारको बर्दी लगाएको मान्छे म हुँ मेरो भोलिको बदनाम भइदियो भने त मेरो तपाईँको यो संसारमा मेरो अनरै देखाउनु नसक्ने भयो नि भन्ने भइसकेपछि उहाँलाई सिधै उहाँलाई मार्नको निमित्त त्यो गरेको छ तपाईँ हामीले बुझ्दाखेरि सरसरी त्यही नै हो त्यो भइसकेपछि उहाँको आफ्नो ड्याडी आउनुभयो ड्याडी आइसकेपछि उहाँलाई लगभग 22 दिनसम्म उहाँलाई आइसुमै राखियो र उहाँले भन्नुभयो उहाँले त्यसमा त्यो हुँदै गर्दाखेरि उहाँले उहाँ तपाईँको यहाँको सम्बन्धित निकायमा जानुभयो निकायमा जाँदै गर्दाखेरि उहाँले जाइरी लगेर जानुभयो यहाँका पुलिस प्रशासनले उहाँको जाइरी लिएन तर जाइरी किन लिएन लिएर तपाईँको चाहिँ अनुसन्धान गर्नु परेन यी जाइरी यी नेपालको एउटा टिकट टालेर तपाईँको यही नै जाइरी लेखेर तयारी पारेर यहाँ 3 समय पुलिस प्रशासनमा पुग्नु भएको छ तर यो जाइरी दर्ता हुनु मानेन नेपाल प्रहरीले यो दर्ता हुनु लिएन कहिले हाम्रो हाकिम छैन घरिको हाम्रो यो फलाना छैन त्यो छैन त्यो छैन भनेर आज यी भाइलाई मार्न खोजिरहेको अवस्था पक्कै पनि तपाईँ हामीले देखेको छौँ अब हामी कुनै हातमा तपाईँहरूलाई छोड्दैनौँ जुन हस्पिटलले दिएका जस्तो त्यो लगभग 13 लाख रुपियाँ कहाँनिर खर्च भयो र खर्च 13 लाख रुपियाँ हुँदै गर्दाखेरि यी भाइको अवस्था यस्तै किन भयो र ती अपराधीको यो जाइरी किन हुनु मानेन यति अब यो हामी यो जाइरी भोलि लिएर हामी जानेछौँ पुलिस प्रशासनमा अब जाइरी किन हुँदैन यसको दर्ता र उहाँको अहिलेसम्म लागेको जति पनि क्षतिपूर्ति छ उहाँको र उहाँ कतिसम्म यो अवस्थामा हुन्छ उहाँको सम्पूर्ण खर्च ती अपराधीले गर्नुपर्छ नेपाल सरकारको वर्दी लगाएर एउटा नबुझ्ने भए मानिस भए पनि एउटा कुरा एउटा तपाईँको परेका लेखेका शान्ति सेनामा समेत जानु सक्ने मानिसले दिमाग त्यही हो उहाँको श्रीमतीले उहाँलाई किन दाउरा हान्नुभयो हानिसकेपछि उहाँले किन खर्च गर्नु सक्नु भएन अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू यस्तो केसहरू आफ्नो घरमा नोकरी राखेर आफ्नै घरको नोकरीलाई मार्न खोज्ने यो समाज कतापट्टि जाँदैछ यसको लागि तपाईँ हामी 3 करोड नेपाली एक भएर उहाँको न्यायको लागि तपाईँ हामी आवाज उठाउनुपर्छ यसको वर्दी खोलेर सडकमा हामीले ल्याउनुपर्छ अब त्यसको जुन लाइसेन्स छ नेपाल सरकारले दिएको नेपाल आर्मीको त्यो तपाईँको खारेज हुनुपर्छ त्यसका सम्पत्ति जति पनि छ यी भाइको नाममा गर्नुपर्छ अब किनकि भाइ त अब भोलिको दिनमा तपाईँको उहाँ त गरी खानु सक्ने अवस्था छैन नि त उहाँको भित्र सबै त्यो उहाँले जुन पोइजन लगाइदिनु भयो मार्नको लागि त्यो पोइजनले गर्दाखेरि उहाँको भित्रको शरीर सबै नष्ट भइसकेको छ र उहाँको शरीर तपाईँको अपङ्ग हुनुभएको छ आज गएर र त्यसो भइसकेपछि उहाँले काम गर्न सक्नुहुन्न नि त त्यसो भएको हुनाले गर्दाखेरि यसका जति पनि सम्पत्ति छ जति पनि यहाँ घर गाडी छ अब यो भाइको नाममा हुनुपर्छ तपाईँ हाम्रो सम्पूर्ण सिङ्गो नेपालीको माग यही नै हुनुपर्छ किनकि भोलिको दिनमा काम गर्ने मान्छेलाई यस्तो गर्नु पाउँछ पाउँदैन नि त त्यसो भएको हुनाले गर्दाखेरि के एउटा सोलुखुम्बु जिल्लाको व्यक्तित्व एउटा केही बोल्न सक्दैन केही गर्न सक्दैन भनेर उहाँलाई त्यो गरेको हो कसै आफ्नो घरमा काम गर्नेलाई त सम्मान गरेर काम गर्छन् यार उसलाई मन परेको थिएन होला उहाँलाई भाइलाई सर्ट टिकट काटेर सोलु नै पठाइदिएको भए त हुन्थ्यो नि आज मेरो सोलुखुम्बु जिल्लाको मेरो भाइमाथि अन्य र अत्याचार भएको छ यसको लागि विजय घिमिरे एक सेकेन्ड पनि पछाडि हट्दैन भोलिको दिनमा ती आर्मीको वर्दी खोलाएर हामी चाहिँ नाङ्गो झार पारेर सडकमा लिन्छौँ यति आएर उपचार गर्ने हो भने तुरुन्त गर्नुहोस् यति होइन भने हामी अब हामी तपाईँको घरको आँगनमा यी भाइलाई लिएर हामी आउनेछौँ र नेपाल सरकारका जति पनि निकायका जति पनि कानुनका यो दर्ता नगर्ने जति हुनुहुन्छ अब यो दर्ताले गरेर 24 घन्टाभित्र तुरुन्त त्यसलाई कारवाहीको दायरामा अगाडि बढा म यो भन्न चाहन्छु विशेष जस्तै अब उहाँ चाहिँ नेपाल आर्मीको जवान पनि हुनुहुँदो रहेछ त्यसैले गर्दाखेरि मसँग पावर छ अब तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर यो जाहिरी पनि अहिलेसम्म लगभग जुन जुन ठाउँमा उहाँ धाउनुभयो कहीँ पनि उहाँले यो जाहिरी लिन मान्नु भएको छैन या त पावरको एउटा यो सो देखियो नि सर होइन
पहाडले गर्दाखेरि अहिले आवाजविहीनहरुको आवाज सु गरिब छ दुखीहरु छन् जुन बोल्न सक्दैनन् त्यस्तो मानिसको केस दर्ता हुँदैन यो छैन त्यो छैन यो पुगेन त्यो पुगेन भनेर किन तपाईका टारिन खोजिरहेको छ किन तपाईका उहाँलाई न्याय नदिइरहेको अवस्थाहरु देखिन्छ हामीले हो किन त्यो होइन नि त कान भइसकेको अवस्था उलाई यो दर्ता गरे 24 घण्टा भित्र लिएर त्यो भित्र छलफलमा गर्नु पर्थ्यो पर्दैन थियो हेर्नुस् त गरेको छैन नि अहिले सम्म किन उदारता हुँदैन यो भित्र ठुलो सरन्त्र छ जति पनि अपराधीहरु तपाईको धनी छन् जुन तपाईको काम गर्ने नोकरीहरु छन् तपाई हामी जस्तो गरिब छम हामीसँग केही छैन हामी बोल्न सक्दैनम हाम्रो तपाईको सम्बन्धी निकायले पनि तपाई हाम्रो आवाज सुन्दैन किनकि यही प्रत्यक्ष देखियो नि त सर लब बिरामी भएको तपाईको सब यत्रो दिन हुँदाखेरि हस्पिटल त्यति लागेर यहाँ आउँदै गर्दाखेरि यो अवस्था देखाइसकेपछि सबभन्दा यो भाइले तपाईको चाहिँ यथार्थ कुरा सबै बोलिसकेपछि यो केस दर्ता हुने चाहिँ के त नहुने कारण के हो त भन्दा यहाँ पावरको खेल छ तपाईको पावरले केही चल्दैन अब किनकि हिजोको दिनमा तपाईको पावर र पैसाले चल्थ्यो तर अब तपाईको पैसा र पावर सक्यो अब तपाईको त्यो सकि सक्यो हामी जस्तो व्यक्तित्वहरु यो देशमा जन्मेको छम यो देशमा केही नभन हजारौं मिडियाहरु बोलेको छ जन्मेको छन् यहाँ निर जस्तको तस्तो तपाईको गलत गर्नु भएको छ भने ती आवाज निकाल्नको लागि मिडिया कर्मीहरु साथीहरु यो देशमा दुत्र पानीको पानी छुट्टाएर सडकमा दिन रात कोरोना भाइरस र पानी उडी केही नभन सडकमा निस्किनु भएको छ भोलिको दिनमा यी मिडियाबाट तपाईको तपाईको त्यो भित्रको जति पनि उहाँलाई जुन खालको भइराको छ अन्य अत्याचार गरिरहेको छ जुन गरिब दुखी माथि यो एकदम तपाई पतन भएर जानु हुँदैछ तपाईले कमजोर ठानिरहनु भएको छ नेपालको मिडियालाई नेपालको जति गरिब र दुखी आवाज बिनहरुलाई जहाँ पावर र पद छ जो बोल्न सक्छ त्यो तुरुन्तै दर्ता हुन्छ समात्र 24 घण्टा भित्र लिएर तपाईका तुरुन्तै कारबाही गर्छ हेर्नुस् है तर यही देशमा पावर र नेपाल सरकारको बर्दी लाउनेहरुलाई यहाँतिर हुँदैन त्यसो भएको उनाले गर्दाखेरि तुरुन्त उहाँको लागि उहाँले न्याय पाउनु पर्छ उहाँको अहिले सम्म भएको क्षतिपूर्ति सम्पूर्ण पाउनु पर्छ यति पाएन भने 77 जिल्लाबाट अब हामी आन्दोलन गर्न पनि हामी तयार हुन्छम भोलिको दिनमा यस्तो सबैले गर्छन् यहाँ को चाहिँ छ धनी मान्छे हरेक मान्छेहरु गरिब छन् हरेक मान्छे अर्काको घरमै काम गर्ने हो आज गएर तपाईको चाहिँ नेपालमा लगभग बाहिर अन्तर्राष्ट्रियमा गएर पनि काम गरेका छन् नेपालका लगभग 70 लाख भन्दा माथिको नेपालीहरु बाहिर गएर काम गरेका छन् के बाहिर गएको नेपालीहरुले तपाईको चाहिँ त्यस्तै अवस्था गर्दिनि त उसको नोकरी हो भनेर त्यो पाउँदैन त्यस्तो गरेको पनि छैन कुनै देशमा तर हाम्रो राजधानी काठमाडौँमा चाहिँ आज गरे यी भाइमाथि अन्याय र अत्याचार भएको छ उहाँको न्यायको लागि हामी सम्पूर्ण न्यायप्रेमी साथीहरु एकत भएर हामी अगाडि बढ्नु पर्छ र उहाँको जुन समस्याहरु के भएको थियो त त्यहाँबाट उहाँको आवाजबाट पनि हामीलाई दर्शकहरुलाई पनि केही हामी दिउँ हैन उहाँलाई के भइराको थियो त दाउरा कहाँ आनेको थियो कस्तो भइराको थियो हैन अलिकति उठाएर उहाँको घाउलाई पनि देखाइदिउँ हामीले बोल्दै गर्दाखेरि बिजे घिमिरे ओ यो त रङ्पो बोले कि भनेर भन्छन् त हामीसँग प्रत्यक्ष अगाडि बसेर हामी बोलेको छम उहाँले दिनु भएको यो जाइरी लेखेर हामी जाइरी जुन छ यो जाइरी लिएर किन दर्ता भएन भनेर बसिरहेको छौ भने उहाँलाई के भयो त भने उहाँकै आवाजबाट हामी तपाई दर्शकलाई देखाउन चाहन्छौ र भाइ जुन दिन तपाईको घर भित्र जस्तो हिनेर पसेको थियो यो भाइको अवस्था त्यस्तो नै बनाइदिनु पर्छ यति भएन भने हामी छोड्दैनौ अब तपाईको त्यो बर्दी लगाएर नेपाल सरकारको तपाईको चाहिँ खाको बर्दी लगाएको छ भने हामी डराउने होला छैनौ यहाँतिर जुन बर्दी लगाएकै फट्टा पत्मासहरूले आज गएर देशमा यस्तो खालको तपाईको चाहिँ एउटा गरिब दुखी माथि अन्याय र अत्याचार गर्नुभएको छ र अब हामी सधैँ हिजोको दिनमा सहेर बसेको थिए आज गएर यो मिडिया थिएन भने यो भाइले अन्य पाउनु समाज कतापट्टि जाँदैछ यसको लागि तपाई हामी 3 करोड नेपाली एक भएर उहाँको न्यायको लागि तपाई हामी आवाज उठाउनु पर्छ यसको बर्दी खोलेर सडकमा हामीले ल्याउनु पर्छ अब त्यसको जुन लाइसेन्स छ नेपाल सरकारले दिएको नेपाल आर्मीको त्यो तपाईको खारेज हुनु पर्छ त्यसका सम्पत्ति जति पनि छ यी भाइको नाममा गर्नु पर्छ अब किनकि भाइ त अब भोलिको दिनमा तपाईको उहाँ त गरी खान सक्ने अवस्था छैन नि त उहाँको भित्र सबै त्यो उहाँले जुन पोजेन्ट लगाइदिनु भयो मार्नको लागि त्यो पोजेन्टले गर्दाखेरि उहाँको भित्रको शरीर सबै नष्ट भइसकेको छ र उहाँको शरीर तपाईको अपङ्ग हुनु भएको छ आज गएर र त्यसो भइसकेपछि उहाँले काम गर्न सक्नुहुन्न नि त त्यसो भएको उनाले गर्दाखेरि यसका जति पनि सम्पत्ति छ जति पनि यहाँ घर गाडी छ अब यो भाइको नाममा हुनुपर्छ तपाई हाम्रो सम्पूर्ण सिङ्गो नेपालीको माग यही नै हुनुपर्छ किनकि भोलिको दिनमा काम गर्ने मान्छेलाई यस्तो गर्नु पाउँछ पाउँदैन नि त त्यसो भएको उनीहरूले गर्दाखेरि कि एउटा सोलुखुम्बु जिल्लाको व्यक्तित्व एउटा केही बोल्न सक्दैन केही गर्न सक्दैन भनेर उहाँलाई त्यो गरेको हो कस्तो आफ्नो घरमा काम गर्नेले त सम्मान गरेर काम गर्छन् यार उनलाई मन परेको थिएन होला उहाँलाई भाइलाई सर्ट टिकट काटेर सोलु नै पठाइदिएको भए त हुन्थ्यो नि हजुर मेरो सोलुखुम्बु जिल्लाको मेरो भाइमाथि अन्य र अत्याचार भएको छ यसको लागि विजय घिमिरे यी एक सेकेन्ड पनि पछाडि हट्दैन भोलिको दिनमा यी आर्मीको बर्दी खोलाएर हामी चाहिँ नाङ्गो झार पारेर सडकमा लिन्छौँ यति आएर उपचार गर्ने भने तुरुन्त गर्नुहोस् यति होइन भने हामी
अब हामी तपाईको घरको आँगनमा यी भाइरा लिएर हामी आउने छौं र नेपाल सरकारका जति पनि निकायका जति पनि कानूनका यो दर्ता नगर्ने जति हुनुहुन्छ अब यो दर्ताले गरेर 24 घण्टा भित्र तुरुन्त त्यसलाई कारबाहीको दायरामा अगाडि बढा म यो भन्न चाहन्छु विशेष जस्तै अब उहाँ चाहिँ नेपाल आर्मीको जवान पनि हुनुहुन्छ रहेछ त्यसैले गर्दाखेरि मसँग पावर छ अब तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर यो जाहिरी पनि अहिले सम्म लगभग जुन जुन ठाउँमा उहाँ धाउनु भयो कहीं पनि उहाँले यो जाहिरी लिन मान्नु भएको छैन या त पावरको एउटा यो सो देखियो नि सर हैन एकदम पावरले गर्दाखेरि अहिले आवाजविहीनहरुको आवाज सो गरीब छ दुखीहरु छन् जुन बोल्न सक्दैनन् त्यस्तो मानिसको दर्ता हुँदैन यो छैन त्यो छैन यो पुगेन त्यो पुगेन भनेर किन तपाईका ढाडीले खोजिरहेको छ किन तपाईका उहाँलाई न्याय नदिइरहेको अवस्थाहरू देखिन्छ हामीले हो कि त्यो होइन नि त कानु भइसकेको अवस्था उलाई यो दर्ता गरेर 24 घण्टा भित्र लिएर त्यो भित्र छलफलमा गर्नु पर्थ्यो पर्दैन थियो हेर्नुस् त गरेको छैन नि अहिले सम्म किन दर्ता हुँदैन यो भित्र ठूलो षड्यन्त्र छ जति पनि अपराधीहरू तपाईको धनी छन् जुन तपाई काम गर्ने नोकरीहरू छन् तपाई हामी जस्तो गरिब छौं हामीसँग केही छैन हामी बोल्न सक्दैनौं हाम्रो तपाईसँग त्यो निकायले पनि तपाई हाम्रो आवाज सुन्दैन किनकि यही प्रत्यक्ष देखियो नि त सर लगभग बिरामी भएको तपाईको सब यत्रो दिन हुँदाखेरि हस्पिटल त्यति लागेर यहाँ आउँदै गर्दाखेरि यो अवस्था देखाइसकेपछि सबभन्दा यो भाइले तपाईको चाहिँ यथार्थ कुरा सबै बोलिसकेपछि यो केस दर्ता हुनेछ के त नहुने कारण के हो त भन्दा यहाँ पावरको खेल छ तपाईको पावरले केही चल्दैन अब किनकि हिजोको दिनमा तपाईको पावर र पैसाले चल्थ्यो तर अब तपाईको पैसा र पावर सक्यो अब तपाईको त्यो सकिसक्यो हामी जस्तो व्यक्तित्वहरू यो देशमा जन्मेका छौं यो देशमा केही नभए हजारौं मिडियाहरू बोलेका छन् जन्मेका छन् यहाँनिर जस्तोको तस्तो तपाईको गलत गर्नु भएको छ भने ती आवाज निकाल्नको लागि मिडिया कर्मीहरू साथीहरू यो देशमा दूध र पानीको पानी छुट्टाएर सडकमा दिन रात कोरोना भाइरस र पानी हुरी केही नभनी सडकमा निस्किनु भएको छ भोलिको दिनमा यी मिडियाबाट तपाईँको तपाईँको त्यो भित्रको जति पनि उहाँलाई जुन खालको भइरहेको छ अन्य अत्याचार गरिरहेको छ जुन गरिब दुखीमाथि यो एकदम तपाईँ पत्तान गरेर जानु हुँदैछ तपाईँले कमजोर ठानिरहनु भएको छ नेपालको मिडियालाई नेपालको जति गरिब र दुखी आवाज बिनहरूलाई जहाँ पावर र पद छ जो बोल्न सक्छ त्यो तुरुन्तै दर्ता हुन्छ समात्र 24 घण्टा भित्र लिएर तपाईँका तुरुन्त कारवाही गर्छ हेर्नुहोस् है गर्द तर यही देशमा पावर र नेपाल सरकारको वर्दी लाउनेहरूलाई यहाँतिर हुँदैन त्यसो भएको हुनाले गर्दाखेरि तुरुन्त उहाँको लागि उहाँले न्याय पाउनुपर्छ उहाँको अहिलेसम्म भएको क्षतिपूर्ति सम्पूर्ण पाउनुपर्छ यति पाएन भने 77 जिल्लाबाट अब हामी आन्दोलन गर्न पनि हामी तयारी हुन्छौँ भोलिको दिनमा यस्तो सबैले गर्छन् यहाँ को चाहिँ छ धनी मान्छे हरेक मान्छेहरू गरिब छन् हरेक मान्छे अर्काको घरमै काम गर्ने हो आज गएर तपाईँको चाहिँ नेपालमा लगभग बाहिर अन्तर्राष्ट्रियमा गएर पनि काम गरेका छन् नेपालका लगभग 70 लाख भन्दा माथिको नेपालीहरू बाहिर गएर काम गरेका छन् के बाहिर गएको नेपालीहरूलाई तपाईँको चाहिँ त्यस्तै अवस्था गरिदिने त उसको नक्कली हो भनेर त्यो पाउँदैन त्यसो गरेको पनि छैन कुनै देशमा तर हाम्रो राजधानी काठमाडौँमा चाहिँ आज गएर यी भाइमाथि अन्याय र अत्याचार भएको छ उहाँको न्यायको लागि हामी सम्पूर्ण न्यायप्रेमी साथीहरू एकत्र भएर हामी अगाडि बढ्नुपर्छ र उहाँको जुन समस्याहरू के भएको थियो त त्यहाँबाट उहाँको आवाजबाट पनि हामीलाई दर्शकहरूलाई पनि केही हामी दिउँ होइन उहाँलाई के भइरहेको थियो त दाउरा कहाँ आनेको थियो कस्तो भइरहेको थियो होइन अलिकति उठाएर उहाँको घाउलाई पनि देखाइदिउँ हामीले हामीले बोल्दै गर्दाखेरि विजय घिमिरे ओ यो त रङको बोली कि भनेर भन्छ नि त हामीसँग प्रत्यक्ष अगाडि बसेर हामी बोलेको छौँ उहाँले दिनुभएको यो जाहिरी लेखेर हामी जाहिरी जुन छ यो जाहिरी लिएर किन दर्ता भएन भनेर बसिरहेको छौँ भने उहाँलाई के भयो त भने उहाँकै आवाजबाट हामी तपाईँहरू दर्शकलाई देखाउन चाहन्छौँ र सम्पूर्ण देश विदेश र उहाँको लागि साथ र सपोर्ट गर्नुहोला किनकि भोलिको दिन तपाईँमाथि पनि पर्न सक्छ म माथि पनि पर्न सक्छ हामी गरिब छौँ दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने मानिसहरू तपाईँ हामी हौ ती मानिसहरूमाथि अन्य र अत्याचार कहिले पनि नहोस् कसैले पनि नगरोस् तपाईँ हाम्रो चाहना त्यो हो यदि घट छ भने पानी मुनिकै आकाशमाथि भए पनि हामी उसलाई कारवाही गर्नेछौँ बुझ्नुभयो नि हामी उहाँको तपाईँको त्यो घाउ हामी अलिकति उतापट्टि जुन दाउरा हानेको थियो होइन हेर्नु त अब हेर्नु दाउराले हेर्नुहोस् दर्शक बिन्दु तपाईँहरूले यो दाउराले हानेको हेर्नुहोस् यो ठाउँमा ठुलो दाउराले चिपकोट दाउराले यसो उहाँलाई किन हानियो त त्यहाँतिर त्यो उहाँको त्यो श्रीमती मात्रै नभएर उहाँको तपाईँको त्यो वरिपरिका ती तपाईँको जति पनि ती गाँजा खाने ती गुन्डाहरू ती रक्सी खाएर त्यहाँतिर तलका मच्चाउनु ल्याउने त्यो गुन्डाहरू तिनीहरूको आडमा हानेको हो नि त हो कि भन्नुहोस् त गरेको हो नि त उसले एक्लै गरे होइन ती सम्पूर्णलाई कारवाही हुनुपर्छ आज गएर उहाँ अपङ्ग हुनुहुन्छ हिँड्नु सक्नुहुन्छ भइरहेको छैन उहाँ बोल्नु सक्नुहुन्छ तर थोरै मात्रै र यस्तो अवस्था उहाँको भएको छ हात खुट्टाहरू हेर्नुहोस् सबै सुकेर हड्डी मात्रै भएको छ दर्शक बिन यो हड्डी मात्रै हेर्नुहोस् यहाँ हड्डी मात्रै छ
यस्तो भक्खरको तपाईको 16 लगभग 22 वर्षको भाइ अब खाऊ खाऊ लाऊ लाऊ यो देशमा के गर्नु पर्छ र गर्ने छु भनेर एउटा चाहिँ बाउ एउटा एकलो छोरा हुनुहुन्छ आफ्नो तपाईको जस्तो सुलुखुम्बुबाट त्यो बाउको लागि म के सहारा दिन्छु भनेर शहरमा आउँदै गर्दाखेरि आज गरे किन शहरमा बस्ने अपराधीहरुले यी भाइको अवस्था यो बनाइदिएको छ कति बिलाबन कति दुखी भएको छु म आज गरे ये बाबा बाबा हुनुहुन्छ हेर्नुस् यस्तो अवस्थामा हुनुहुन्छ आँखा बढी आँसु पारेर यहाँतिर उहाँ आफ्नो गुनासो मैले न्याय पाइन मैले यो ठाउँमा गए म उल्टै मलाई चाहिँ धम्की दिइरहेको छ भनेर भन्नु भएको छ मलाई उहाँ माथि उल्टै धम्की आइरहेको छ र उहाँलाई तपाईको उपचार गर्नुपर्ने उहाँको तपाईको लागिको पैसा दिनुपर्ने उहाँलाई अझ स्ट्रङ कसरी बनाउन सकिन्छ हामी त्यो पटी जानु पर्ने थियो कि उहाँलाई धम्काउनु पर्ने थियो टीआरमीले उहाँले तपाईको सुन लगेर कुन अस्पतालमा हुन्छ उहाँको लागि उपचार गर्न सुरुवात गर्न पर्दैन थियो यो अवस्था देख्दै गर्दा चाहिँ किन भएन भोलिको दिनमा हामी उहाँलाई बोकेर यहाँ लिएर आउँदै छौं यति मिडिया हेरिरहेको छ हेरिरहनु होइन भने यति तपाई शान्ति चाहनुहुन्छ यदि तपाईको तपाई बाँच्नुहुन्छ तपाईले तपाई आफ्नो इज्जतमा आफ्नो दाग लगाउन चाहनुहुन्न भने यी भाइलाई तुरुन्त गएर उपचार गर्ने वातावरण तपाईले बनाउनुहोस् र उहाँको अहिलेसम्म लागेको क्षतिपूर्ति दिनुहोस् र यो भाइ जुन दिन तपाईको घरभित्र जस्तो हिनेर पसेको थियो यो भाइको अवस्था त्यस्तो नै बनाइदिनुपर्छ यति भएन भने हामी छोड्दैनौँ हो तपाईको त्यो बर्दी लगाएर नेपालको तपाईको चाहिँ खाएको बर्दी लगाएको छ भने हामी डराउने होला छैनौँ यहाँतिर जुन बर्दी लगाएकै फट्टा बदमासहरूले आज गएर देशमा यस्तो खालको तपाईँको चाहिँ एउटा गरिब दुखीमाथि अन्य र अत्याचार गर्नुभएको छ र अब हामी सोध्दैनौँ हिजोको दिनमा सहेर बसेको थिए आज गएर यी मिडिया थिएन भने यी भाइले अन्य पाउनु हुँदैन थियो तर अब उहाँ भाइले न्याय पाउनुहुन्छ ती अपराधीलाई हामी हिरासतमा लानेछौँ र जसरी भए पनि यो जाहिरी दर्ता हुनुपर्छ र उसलाई 24 घन्टाभित्र उसलाई दर्ता उसलाई कारवाही हुनुपर्छ भोलि हामी सम्पूर्ण देश विदेशमा जति पनि हुनुहुन्छ काठमाडौँमा भएका जति मिडिया कर्मी साथीहरू हुन्छ सम्पूर्ण साथीहरू आउनुहोला म तपाईँकै मिडियाबाट भन्न चाहन्छु किनकि उहाँ एउटा मान्छे जाँदाखेरि उहाँको यो जाहिरी दर्ता हुन सकेन भोलि हाम्रो जति सामाजिक काम गर्ने साथीहरू हुनुहुन्छ र जति पनि हाम्रो मिडिया कर्मी साथीहरू हुनुहुन्छ सम्पूर्ण भएर यो जाहिरी भोलि हामी दर्ता गर्नुपर्छ है यो भाइलाई पहिलेको अवस्थामा फर्काउनु पर्छ हामीलाई किनकि धर्म गर्नको लागि हामी कुनै मन्दिर जानु पर्दैन मन्दिर जानु पर्दैन जुन गरिब दुखी जुन यस्तो अवस्था कसरी बनाउँछ भने उहाँलाई तपाईँको चाहिँ कारवाही र उहाँको न्याय र उहाँको उपचारको लागि तपाईँ हामी सिङ्गो नेपालीहरू हाते मालो गरेर अगाडि हजुर भन्न चाहन्छु हुन्छ विजय सर अब अलिकति जस्तै बिरामीसँगै थोरै बुझौँ जस्तै तपाईँको यो अवस्था भएको लगभग होइन वैशाख 3 गतेको घटना हो अब हुन्छ अब तपाईँको पीडा एकै हदसम्म थाहा पनि पाइसक्नु भएको छ एकचोटि सम्पूर्ण दर्शकहरूले भनिदिनुहोस् जस्तै तपाईँलाई अब कुटपिट गरियो होइन मदिरामा तपाईँलाई 20 नै लगाएर खुवाइयो भन्ने कुरा छ होइन अलिकति त्यो त्यो घटना एक्चुली त्यो दिनको के भएको थियो एक्चुली अलिकति संक्षिप्त त्यो दिन भन्नुपर्दा बिहान चाहिँ 6 बजे भएको थियो त्यहाँ त्यो भाउजूको उसमा अनि त्यहाँबाट त्यो ऊहरू त्यो केटाहरू पनि बोलाएर त्यो 6 बजे गरेर अनि 6 बजे सघाएपछि अनि भाउजूले अनि ताई त्यहाँबाट त्यो बाहिर निस्किनु भएको थियो लगभग 12 बजेतिरहरू जहाँ बाहिर निस्किनु भएको थियो अनि त्यहाँबाट बाहिर निस्केर खाना पनि नखाइकन त्यतिकै बाहिर निस्किनु भएको थियो बाहिर निस्केर अनि भरे अनि उसमा त्यो रक्सी खान्दा नखाएपछि त्यो पहिला हुन्जेल चाहिँ नखाइकन फेरि हुनुहुन्थ्यो अनि त्यहाँ भएर चाहिँ खाएर आउँदा त्यहाँ पनि चाहिँ खाडो लिएर पनि आउनुभएको थियो यहाँ त चाहिँ पार्टी खाने यताउता हेर्नुहोस् भन्नुहुन्छ अब दिउँसै जस्तो छ अब 2 बजेतिर अब खाम के काम भन्नु म त नभन्नु के काम पनि अलिक अन्त खान्दिनँ म त अन्त त्यो दिउँसै दिन्छ अहिले मान्छे कहाँ जानु पऱ्यो के जानु पऱ्यो भने अहिले हुन्छ भनेपछि मैले भनेपछि खाना किन दाउ गर्छ अब के भयो त अब के गर्नुपर्छ त म भनेपछि के गर्नुपर्छ भने म भन्दा दायाको पछि के मान्दैनस् भन्ने कुरा भन्नुभन्छ मलाई के लागेन म खाँदैन भने अनि खाकी खा गर्नुपऱ्यो त्यहाँबाट अनि त्यसो भए भनेर अनि खायो त्यहाँबाट अनि गर्नु हुँदाखेरि अनि त्यो आफै त त्यो एउटा चाहिँ मैले आफैले खोल्दाखेरि अनि त्यहाँबाट अर्को चाहिँ त्यो उसमा उनीहरूले खोल्दाखेरि अन्त म त त्यो केही पनि वास्तव पनि गर्न उनीहरूले खोलेको भए पनि भनेर अनि
मेरो छोराले गल्ती गरेको छ भने त मलाई त 2 बजे आउनु पर्थ्यो नि त मलाई सही समाचार त मलाई दिनु पर्थ्यो नि रातको 11 बजे एकैचोटी नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।